जनताको सुविधा र उपभोक्ता वर्गलाई सुविधा दिन दार्जीलिङ नगरपालिकाले आज वेबसाइट उद्घाटन गरे। यसबाट सम्पूर्ण ट्याक्स प्रमाणपत्र र आरटीआई समेत गर्न सक्नेछन्। यसबारे बताउँदै नगरपालिका अधीक्षिका जनताका समस्यालाई ध्यानमा राखेर यो वेबसाइट खोलिएको बताएको छ। यो माध्यमबाट गुड गभर्नेन्स अनि पारदर्शिता राख्ने उद्देश्य लिएर उद्घाटन गरिएको राईले बताएकी छिन्। हाम्रो मान्छेलाई सुविस्ता होस् भनेर हामीले अनलाइन ट्याक्स पेमेन्ट पनि चालु गरेको छौँ। त्यसको पनि आज नै शुभारम्भ भइरहेको छ। अनि गुड गभर्नेन्स अनि राइट टु इन्फर्मेसनलाई पनि हाम्रो नागरिकहरूले सहीसितले उपभोग गरोस्। मानिसहरूले सोच्छ आरटिआई गर्यो भन्दा नेगेटिभ सोच्छ, तर हाम्रो मोडले सोच्छौँ राइट टु इन्फर्मेसनलाई चाहिँ उपभोग गर्न सक्नुपर्छ भनेर। त्यसै कारण हामी सबै इन्फर्मेसन हामी यो वेबसाइटद्वारा साझा गर्नेछौँ। आई वेलकम दिस इनिसिएटिभ अफ द दार्जिलिङ म्युनिसिपालिटी एन्ड द सपोर्ट गिभन बाई वेबल फर अनलाइन पेमेन्ट अफ ट्याक्सेस एन्ड अदर अनलाइन सर्भिसेस। These services are also given by other municipalities and municipal corporations all over West Bengal. Because when we have to deposit our property tax, it means we have to spend an entire day lining up in front of some counter. Whole day is wasted. So for better citizen services, I think this is a very... मैले अहिले भर्खर पनि भन्दै थिएँ है, हाम्रो पार्टीको निर्देश छ कि हामीलाई ट्रान्सपेरेन्सी राखेर गुड गभर्नेन्स गरेर देखाउनु भनेर। त्यसकै हामीले ट्रान्सपेरेन्सी अब राख्दैछौँ भने पनि हामी प्रत्येक नागरिकलाई, हाम्रो प्रत्येक नगरवासीलाई डे टु डे भेट्न सक्दैनौँ, हामीले सबै कुरा सेयर गर्न सक्दैनौँ, साझा गर्न सक्दैनौँ। तसर्थ चाहिँ हामीले यो वेबसाइट लन्च गरेर चाहिँ हाम्रो जति पनि अहिले त म्याक्सिममले सानो नानीदेखि लिएर ठुलो, हामी पढ्ने नपढ्ने जान्ने नजान्ने सबैले नै इन्टरनेट चलाउने गर्दछौँ। त्यसैले चाहिँ हाम्रो दार्जिलिङ नगरपालिकामाथि जसले पनि चासो राख्नुहुन्छ, माया गर्नुहुन्छ, सायद उहाँ विदेशै बसेर भए पनि हाम्रो नगरपालिकामा के कसो हुँदैछ भने उहाँले यो जानकारी पाउन सकोस् अनि हाम्रो ट्रान्सपेरेन्सी राख्न सकौँ। हामी फिजिकल्ली सधैँ हाम्रो नगरवासीसित भेट हुनु नपाउन सक्यो भने पनि हाम्रो वेबसाइटबाट उहाँहरूले बुझ्नु सकोस्, सुन्नु सकोस्, अनि हाम्रो प्रपर्टी ट्याक्सको पेमेन्ट पनि हामी अनलाइन आजदेखि नै यो चालु गरेको। त्यो पनि किनभने अघि हाम्रो डिएम म्याडमले भन्नुहुँदै थियो कि अब कति भिडमा बस्नुपर्छ, लाइनमा दिनै जान्छ, तसर्थ चाहिँ उहाँहरूले सजिलैसितले उहाँले घर बसेर नै जहाँ हुन्छ त्यहीँ बसेर, गाडीमा हिँड्दैछ भने पनि, अफिसमा काम गर्दैछ त्यहीँबाट पनि आफ्नो ट्याक्सहरू पेमेन्ट गर्न सकोस् भनेर हामी उद्देश्यले चाहिँ यो गरेको। हामीले चाहिँ जति सक्दो ट्रान्सपेरेन्सी राख्ने र नगरवासीलाई चाहिँ एकदमै सजिलो सुविधासित चाहिँ सर्भिसहरू दिन सकौँ भन्ने उद्देश्यले यो गरेको। अनि हाम्रो यो वेबसाइटमा हाम्रो छ कि ग्रिभेन्सेस र सजेसनको कलम पनि छ, अनि ज जसले पनि नेट चलाउनु हुँदैन, इन्टरनेट चलाउनु हुँदैन, उहाँहरूको लागि हामी म्यानुअल बक्स पनि राख्दैछौँ। हाम्रो नगरपालिकाको सराउन्डिङमा नै त्यो बक्स राख्छौँ। अहिले सायदै 10-20% चाहिँ सायद चलाउँदैन होला इन्टरनेट, तसर्थ चाहिँ हामी म्यानुअल बक्स पनि राखेको हुन्छौँ ग्रिभेन्सेस र सजेसन, र ज जसको ग्रिभेन्सेसहरू छ त्यो पनि हामी क्लियर गर्ने कोसिस गर्नेछौँ, अनि ज जसको सुझावहरू छ त्यो सुझाव हामी लिएर उहाँ त्यो सुझावलाई पनि हामी अमल
गर्नेछौ त्यो माथि पनि हामी अगाडि त्यो पनि सुझावलाई पनि हाम्रो एक्सनमा लिएर चाहिँ काम गर्नेछौँ र जसले पनि नगरपालिकालाई माया गर्नुहुन्छ त्यो सुझावहरू राखिदिने हामी अपिल गर्दछौँ। हजुरहरूको सुझाव लेख्नु लेखेर त्यत्तिकै जान्छ भने नसोच्नुहोस्, हामी त्यसमाथि काम गर्नेछौँ अवश्य नै। अनि ग्रिभेन्सेसहरू पनि हामी त्यो लजिकल छ भने लिगल र त्यो जायज ग्रिभेन्सेस छ भने हामी त्यसलाई पनि क्लियर गर्न चाहन्छौँ, किनभने कतिवटा कुरा त्यसै पनि ग्रिभेन्सेस भन्दा केही कसैले त्यतिकै अन्जानैमा अरू कुरा पनि हाल्ला कि जो चाहिँ हाम्रो नगरपालिका क्षेत्रभित्र हामीले काम गर्ने हाम्रो जुरिडिक्सनभित्र नपर्ला र जति हाम्रो भित्र पर्छ त्यो पनि हामी क्लियर गर्ने कोसिस गर्नेछौँ। अनि अब आरटिआई गर्यो भन्दाखेरि हामी अर्कै सोच्छौँ सबैमा, तर हामी चाहिँ सोच्छौँ हाम्रो बोर्डले चाहिँ सोच्छौँ आरटिआई त के र राइट टु इन्फर्मेसन त्यो त एउटा अधिकार त हो र चाहिँ इन्फर्मेसन चाहिँ हामी चाहिँ सेयर गर्न चाहन्छौँ, हामी जति जे पनि गर्दैछौँ नगरपालिकाले त्यो इन्फर्मेसन चाहिँ हामी सबैसित साझा गर्न चाहन्छौँ, नट ओन्ली इन विदिन म्युनिसिपालिटी एरिया वेबसाइट भनेपछि त थ्रु आउट द वर्ल्ड जो जसले पनि नगरपालिकालाई माया गर्छ, किनभने दार्जिलिङ एउटा टुरिस्ट क्षेत्र पनि हो, यहाँ टुरिस्टहरू पनि आउनुहुन्छ र उहाँहरूले यहाँ हेर्नुभयो भने यहाँ नगरपालिकाभित्र टाउन एरियामा के कसो छ त्यो पनि थाहा पाउन सक्नुहुनेछ भन्ने हाम्रो त्यो पनि एउटा सोच हो। र फेरि पनि हामी दोहोऱ्याइ दोहोऱ्याइ भन्छ हाम्रो गुड गभर्नेन्स ट्रान्सपरेन्सी राख्नुको लागि चाहिँ हाम्रो वेबसाइटको लन्च चाहिँ गरेको हो।